नमस्कार। कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, विषयान्तर कार्यक्रमको आजको श्रृङ्खलामा हामी समृद्ध नेपालको लागि कृषि जैविक विविधता विषयमा आज हामी खुलेर बहस गर्नेछौँ। सन्दर्भ रहेको छ राष्ट्रिय कृषि जैविक विविधता दिवस। यो विषयमा आज हामी दुईजना कृषि विज्ञहरूसँग छलफल गर्नेछौँ। आज हामीसँग डाक्टर रामकृष्ण श्रेष्ठ र डाक्टर कमल प्रसाद अर्याल हुनुहुन्छ। उहाँहरू दुवैजना यो कृषिलाई कसरी आधुनिकीकरण गर्ने र कृषकसम्म पुर्याएर यसलाई रोजगारसँग जोड्ने अनि मुलुकलाई आत्मनिर्भर बनाउने भन्ने सन्दर्भमा अनुसन्धान गरिरहनु भएको छ। हामी यो कृषिलाई यो समृद्धिसँग जोड्दाखेरि यो रैथाने बालीको संरक्षण र प्रवर्धन कति जरुरी छ, यसले आत्मनिर्भर हुन र मुलुकलाई युवासँग रोजगारसँग कसरी जोड्न सकिन्छ भन्ने यसको निष्कर्ष निकाल्ने हाम्रो उद्देश्य रहेको छ। विश्वमै नेपाललाई जैविक विविधताको हिसाबले धनी देशको सूचीमा राखिन्छ। तर नेपाल यस्तो देश हो, यति धेरै सम्भावना भएर पनि कृषिका हामीले घरायसी प्रयोगमा ल्याउने या चुलोमा प्रयोग गर्ने अधिकांश कृषि उपजहरू हामी आयातमा निर्भर गर्नु परेको छ। र हामी जडीबुटीको धनी देश भन्छौँ, औषधि पनि अधिकांश आयात गर्नुपर्ने अवस्था छ। तर औषधि व्यवस्था विभाग र लिमिटेडले भने हामी लगभग आधा आधी चाहिँ आत्मनिर्भर भएका छौँ है भनेर दाबी गरिरहेका छन्। चामलको आयातको आँकडालाई हेर्ने हो भने वार्षिक 50 अर्बभन्दा बढीको हाराहारीमा चाहिँ चामल आयात हुँदो रहेछ, जबकि नेपालले पहिला निर्यात गर्थ्यो। त्यस्तै तरकारी 18 अर्बभन्दा बढीको वार्षिक आयात हुने गरेको देखिन्छ। प्याज 5 अर्बभन्दा बढीको र लसुन मात्रै यो 2 अर्ब बढीको चाहिँ आयात भएको तथ्याङ्क देखिन्छ। हाम्रो चाहे तराई, पहाड, हिमाल जहाँको पनि भूगोल यस्तो छ कि जहाँ छर्दा पनि रोप्नै पर्दैन, त्यसै उम्रिने देशमा यति धेरै आयात गर्नुपर्ने आँकडा देखिन्छ। अब यसको प्रतिस्थापनको अवस्था के छ, सम्भव छ या छैन? सरकारले कृषिमा आधुनिकीकरण, कृषिमा वैज्ञानिकीकरण, प्रधानमन्त्रीसँग रोजगार कार्यक्रम, कृषिका कार्यक्रमहरू त राखेको छ। तर यो राजनीतिक नारामा मात्रै सीमित भयो कि हामीले आफ्ना रैथाने बालीहरूलाई पनि संरक्षण गर्न र प्रवर्धन गर्न अनि त्यसलाई ब्रान्डिङ गर्न नसक्दाखेरि हामी आयातमा निर्भर गर्नु परेको अवस्था छ। कि हामी रैथाने बालीको संरक्षण गर्दै यसलाई प्रवर्धन गर्दै र ब्रान्डिङ गर्दै मुलुकलाई कृषिमा समृद्धि र हामी मुलुकलाई आत्मनिर्भर बनाउन सक्छौँ त? हामी दुई कृषि वैज्ञानिकहरूसँग, विज्ञहरूसँग यो बारेमा जान्ने प्रयास गर्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ कार्यक्रममा। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? ठिक छ। तपाईँ त अब कृषि विकास महाशाखाको प्रमुखै हुनुहुन्छ होइन? एउटा मलाई यो विषयवस्तुमा छलफलमा जानुभन्दा अगाडि चाहिँ एउटा चाहिँ एक लाइनमा सर्वसाधारणले यो दर्शकले बुझिन्छ चाहिँ नेपाल कृषिमा आत्मनिर्भर हुन सक्छ या सक्दैन, या यो राजनीतिक नारा मात्रै हो? हस्, धन्यवाद। यो प्रश्न जटिल प्रश्न हो, तर यस्तो छ, अब यसमा हामी त त्यो दिशामा लागेकै छौँ। आत्मनिर्भर हुन सकिन्छ, त्यसको केही प्रयासहरू भएका पनि छन् र सिधै तपाईँ प्रश्नको जवाफमा भन्नुपर्दा सम्भावना छ, हुन सकिन्छ। हामी कृषिमा आत्मनिर्भर हुन सक्छौँ। डाक्टर अर्याल के हो? एकदमै सक्छौँ, सक्नुपर्छ। किनकि हामीसँग यति धेरै जैविक विविधता, कृषि जैविक विविधता छ, जसलाई चाहिँ हामी अलिकति ट्याप गरेर अगाडि बढ्यौँ भने पक्कै नै हामी आत्मनिर्भर हुन सक्छौँ। आत्मनिर्भर मात्रै होइन, बेच्न पनि सक्ने हुनेछौँ जस्तो लाग्छ है मलाई चाहिँ। हजुर, अब यो परनिर्भरताको आँकडालाई हेर्ने हो भने त अघि मैले केही कृषिका केही चामल, तरकारी र केही देखेँ, त्यसमा फलफुलको कुरा अरू त हामीले जोडेकै छैन होइन? त्यति ठुलो आँकडा छ कि आयातको, के अर्बौँ अर्बको आयात तरकारी थियो। इन्डियाबाट आएन भने हाम्रो चुलो नबल्ने जस्तो, पकाउन नपाइने जस्तो देखिन्छ होइन? हामी आयातलाई चाहिँ प्रतिस्थापनै गरेर आत्मनिर्भर हुन सक्ने सम्भावना, या त्यसलाई चाहिँ आंशिक रूपमा मात्रै प्रतिस्थापन गर्ने सम्भावना? अब यसलाई अहिले नै अब ठ्याक्कै यही गर्न सकिन्छ भन्ने भन्दा पनि पहिला त हाम्रो कस्तो हुनु पऱ्यो भने अलिकति त्यसलाई चाहिँ हामीसँग भएका स्रोतहरूमा, जस्तै हामी के भन्छौँ अघि तपाईँको आँकडा अनुसार होइन, खाद्यान्न उसमा चाहिँ धान, विशेष गरी चामलमा हामी त्यति आयात गर्छौँ होला। हामी के भन्दैछौँ भने खाद्य सुरक्षाको कुरा गर्छौँ भने चामल भयो भने खाद्य सुरक्षा भयो, होइन भने खाद्य सुरक्षा भएन भन्छौँ। हामी हेर्नुहोस् त, पहाडी जिल्लाहरूमा हामी कोदो उत्पादन गर्छौँ, त्यस पछाडि अब मकै छ, त्यस्तै गरी आलु छन्। अब ती स्रोतहरू त हामी आफै सुरक्षित छौँ। अहिले हेर्ने हो भने तपाईँ हामी राइसमा मात्रै अथवा चामलमा मात्रै आत्मनिर्भर चाहिँ बन्न सकेका छैनौँ होला। तर ती खाद्यान्न बालीहरूलाई चाहिँ हामीले यदि त्यसलाई समावेश गरेर उपयोगमा ल्याउने हो भने पक्कै नै आत्मनिर्भर त डेफिनेटली छ। आंशिक होइन, पूर्ण रूपमा गर्न सकिन्छ।
डाक्टर साहब त्यसमा अलिकति मैले भन्नुपर्छ कस्तो छ भन्नुहुन्छ भने हाम्रो उद्देश्य हामीले प्रयोग गर्ने सबै बाली वस्तुमा आत्मनिर्भरता भन्ने होइन, त्यो सम्भव पनि छैन, आवश्यक पनि छैन। तर के चाहिँ सत्य हो भन्दाखेरि चाहिँ हामीले जुन चिज बढी उपभोग गर्छौँ नि त्यो विषयमा त्यो बाली वस्तुमा आत्मनिर्भर हुन आवश्यक छ। किन भन्दा यो भनेको रणनीतिक महत्त्वको विषय हो। जस्तो उदाहरणको लागि हामीले चामलको कुरा गऱ्यौँ, अहिले उहाँले डाक्टर साहबले जस्तो भन्नुभयो, हामीले बढी उपभोग गर्नेमा यदि हामी आत्मनिर्भर हुन सकेनौँ भने त्यो दुईवटा उपायबाट या तपाईँले उत्पादन फलाउनुहोस् या विविधीकरण गर्नुहोस् होइन। अब खाना त पऱ्यो नि त पहिला, त्यो हिसाबले हामी के बढी खान्छौँ भन्ने कुरा गर्दा अहिले धानको प्रसङ्ग आएको त्यसरी हो। तर अब धान मात्रै चामल मात्रै भन्ने कुरो नि रहेन, हामीसँग अरू थुप्रै छन् भनौँ। त्यस कारणले जुन हामी बढी उपभोग गर्छौँ त्यसमा हामी आत्मनिर्भर भएनौँ भने भोलि ठुलो प्राकृतिक विपद परेको अवस्थामा भन्न सकिन्न। अब यो भन्नुहोस् न, अहिले कोभिडको कुरो थियो अलि समय अगाडि, अहिले रसिया युक्रेन युद्ध, अहिले यो हाम्रो इजरायल गाजाको यो समस्या, यो आदि कारणले गर्दा यो हाम्रो आपूर्ति श्रृङ्खलामा अवरोध आउन सक्ने होइन। यी आदि कारणले र देश देशको सम्बन्ध कहिलेकाहीँ हामीले 2072 सालको हामीले भारतको नाकाबन्दी पनि हेरेका छौँ। त्यस कारणले यी सबै कारणले गर्दा प्राकृतिक होस् वा मानव सिर्जित समस्याहरूलाई सम्बोधन गर्नको लागि एकदमै धेरै हामीले खाने उपभोग गर्ने वस्तुमा चाहिँ आत्मनिर्भर हुनुपर्छ र नेपाल सरकारको नीति कार्यक्रम पनि त्यही दिशामा छ। हामी सबैमा आत्मनिर्भर हुन हिँडेका छैनौँ, त्यो सम्भव पनि छैन, आवश्यक पनि छैन। उसै हामीले यसलाई चाहिँ छ नि चामलको मात्रै उपभोग बढी देखिन्छ होइन। चामल या चामलबाट बन्ने परिकार खाएन भने त भोकै भएकै जस्तो होइन। आज मैले खानै खाएको छैन भने जस्तो कि त्यसको अल्टरनेटिभ त अरू पनि फुडहरू छ नि होइन। अब हामीले चाहिँ यो चामलको परनिर्भरतालाई हटाउन छ नि यो फुड ह्याबिटमा पनि चेन्ज गर्नुपर्छ कि के लाग्छ? एकदम होइन, ठ्याक्कै अहिले हामीले अलिकति पहल गरेको पनि त्यही हो। के छ भन्दाखेरि हामी यति छौँ कि अब वास्तवमा भन्नुपर्दाखेरि ल भात खाएन भने त के खाएन के टन्न छ अगाए छौँ, तै पनि भात चाहिँ खानै पर्ने भन्ने जस्तो छ होइन। हामी पोषणसँग त्यसलाई जोड्न, हाम्रो स्वास्थ्यसँग जोड्ने हो भने होइन। अब त्यस हामी यति चिजहरू छन्, अब जस्तै अन्नमूल पर्व भनेर पनि चिनिन्छ माघे सङ्क्रान्ति होइन। अब यस्ता किसिमका कन्दमूलहरू खान्छौँ हामी, न्युट्रिसनको पोषणको हिसाबले त पर्याप्त छ नि, तर भात भन्ने त्यो हाम्रो मानसिकता पनि कस्तो भइदियो, भाते मानसिकता भने जस्तो कि। त्यसले गर्दाखेरि हामीले चाहिँ कस्तो छ भने त्यसलाई चाहिँ अलिकति कसरी हाम्रो खानालाई विविधीकरण गर्ने अनि पोषणयुक्त खानेकुराहरू, अनि त्यस्तै अब कोदो जन्नेका कुराहरू छन् नि। कोदो भनेको कस्तो तपाईँको छ भन्दाखेरि कोदोमा एकदमै बढी चाहिँ तपाईँको फलाम तत्त्वहरू, आइरन तत्त्वहरू बढी पाइन्छ। कोदो खानुहोस् त, बिहान ढेँडो कोदोको ढेँडो खानुहोस् त, तपाईँलाई दिनभरि अटिलो बेलुकासम्म खानै पर्दैन। भनेपछि त्यस्ता किसिमका चाहिँ हाम्रा एउटा उदाहरण चाहिँ कोदो होइन। भनेपछि चामलको विकल्प कोदो पनि हुनसक्छ होइन। कोदो हुनसक्छ, मकै हुनसक्छ, फापर हुनसक्छ, तपाईँको त्यस्तै काबुनो छन्, जौ हुनसक्छ होइन। तर खाने हाम्रो बानीलाई परिवर्तन गर्न पर्यो। हामी अहिले कस्तो भइदिइसक्यो भन्दाखेरि त्यही खानेकुरामा डाक्टर साहबले चामलको परनिर्भरतालाई हटाउन चाहिँ फुड ह्याबिटमा जानु पर्यो। त्यसको विकल्पहरू हाम्रो समाजमा या पूर्वदेखि पश्चिमसम्म या तराई पहाड हिमालमा छ होइन, त्यो सम्भावना छ। डाक्टर साहब हामी अब माघे सङ्क्रान्ति आसपास र यहाँहरूले नै अघिल्लो वर्षदेखि मनाइरहेको चाहिँ यो राष्ट्रिय कृषि जैविक विविधता दिवस पनि छ होइन। हामी कृषिमा आत्मनिर्भर पनि खोजिरहेका छौँ, फुडको अब त्यो विकल्प पनि फुड ह्याबिटमा अब चेन्ज गर्नुपर्छ कि भनेर पनि आएको छ यो परनिर्भरतालाई घटाउन चाहिँ होइन। यो राष्ट्रिय कृषि जैविक विविधता दिवस यो माघको पहिलो साताभरि मनाइरहँदाखेरि चाहिँ नि तपाईँहरूले खास केमा प्राथमिकता दिनुहुन्छ? जनतालाई कसरी अवेरनेस क्रिएट गर्नुहुन्छ जस्तो स्वास्थ्यपट्टिबाट पनि बस्ने, परनिर्भरता पनि हटाउने, आत्मनिर्भर पनि हुन सक्ने, त्यसमा रोजगार पनि जोडिन सक्ने परिवारमा? एकदमै आजको यो बहस एकदमै त्यो सही उठाउनु भएको छ। यस्तो छ, पहिला अलिकति किन आवश्यक पर्यो भन्ने कुरा गर्दाखेरि चाहिँ अहिले संसारमा तीनवटा ठुलो यो ब्रह्माण्डीय सङ्कटको कुरा गर्छौँ हामी संसारले मानेको। एउटा जलवायु परिवर्तन, एउटा जैविक विविधताको नोक्सानी, क्षय, ह्रास, र अर्को भनेको चाहिँ यो पल्युसन अथवा प्रदूषण। यी मध्ये यो दुईटा जुन हामीले कुरा गऱ्यौँ यो दुईटा चाहिँ अब कृषिको हिसाबले, खाद्य सुरक्षा हिसाबले अझ बढी सम्बन्धित छ। एउटा अनुमान अनुसार चाहिँ हामीले यो पछिल्लो 100 वर्षमा 75% हाम्रो यो संसारको यो हाम्रो जैविक विविधता नोक्सान भइसकेको छ, कहिले नफर्किने गरेर। नेपालकै कुरा गर्नुहुन्छ भने तपाईँको 40% हाम्रो यो कृषि आनुवंशिक स्रोतहरू जैविक विविधता हाम्रो क्षय भइसकेको छ, नोक्सान भइसकेको छ, कहिले नफर्किने गरिकन। जलवायु परिवर्तनले त्यसमा थपेको छ, त्यो ह्रास हुने क्रमलाई अझ तीव्रता दिएको छ। यो सन्दर्भमा हामी छौँ र के कुरा चाहिँ हामीले बुझ्नुपर्छ भन्दाखेरि चाहिँ कृषि जैविक विविधता भनेको चाहिँ हाम्रो जीवनको आधार हो।
हामी बिहानदेखि बेलुकासम्म जे खान्छौँ होइन, जे उपभोग गर्छौँ र हामीले उपभोग गर्ने यावत कुराहरूको एउटा आधार भनेको कृषि जैविक विविधता हो। त्यो कारणले गर्दा यसको संरक्षण आवश्यक छ। अहिले मैले तथ्याङ्कमा भनेको जस्तै यसको तीव्र रूपमा ह्रास हुँदै गएको छ, जलवायु परिवर्तनले त्यसलाई अझ बढाएको छ। त्यो सन्दर्भमा यसको महत्त्व, यसको संरक्षणको आवश्यकताको बारेमा आम मानिस, आम सर्वसाधारण र सरकारवालाहरूलाई बढी सचेत गराउनुपर्छ भन्ने हिसाबको यो एक खालको महसुसपछि चाहिँ नेपाल सरकारले अघिल्लो वर्षको बजेट वक्तव्यमा यो आर्थिक वर्ष, यो हाम्रो वर्ष आर्थिक वर्ष होइन, यो वर्ष 2079लाई चाहिँ राष्ट्रिय कृषि जैविकता वर्षको रूपमा मनाइनेछ भनेर हाम्रो बजेट वक्तव्यमा बजेटमा घोषणा भए बमोजिम गएको 2079लाई हामीले वर्षभरि राष्ट्रिय कृषि जैविक विविधताको वर्षको रूपमा मनायौँ। त्यो सँगसँगै चाहिँ फेरि के भयो अर्को भन्दाखेरि होइन, अब हामीले यसलाई दिवसको रूपमा पनि मनाउनुपर्छ भनेर क्याबिनेटको चाहिँ यो गएको वर्षको भदौ 27 गतेको निर्णयले माघ 1 गतेलाई चाहिँ राष्ट्रिय कृषि जैविकता दिवसको रूपमा मनाउने र सप्ताहव्यापी रूपमा मनाउने भनेर त्यसरी निर्णय भयो बमोजिम। यो वर्ष हामी दोस्रो राष्ट्रिय कृषि जैविकता दिवस मनाउँदैछौँ अनि सप्ताहव्यापी रूपमा मनाइन्छ। अब यसको यो वर्षको नारा चाहिँ हाम्रो कृषि जैविक विविधता हाम्रो अमूल्य सम्पदा, संरक्षण र दिगो उपयोग हाम्रो प्रतिबद्धता भन्ने यो नारा रहेको छ। यसमा चाहिँ 3 तहको सरकार, गैर सरकारी संस्था, यो हाम्रो शैक्षिक संस्थाहरू होइन, त्यस पछाडि गएर यहाँहरूको जस्तो मिडिया र सर्वसाधारण, यो सबैको सरकारवालाहरूको संयुक्त संलग्नतामा र तपाईँको सहकार्यमा यो सप्ताहव्यापी रूपमा हामीले मनाइरहेका छौँ। हजुर, यो प्रभावकारी नै देखिन्छ एकदमै। अपेक्षा यो चाहिँ रिजल्ट हेरेर गरिन्छ कि एउटा चाहिँ प्रचारात्मक एउटा शैली कृषि मन्त्रालय चाहिँ सुतेको छ कि क्या हो, कृषिको सन्दर्भमा भनेको सन्दर्भमा अलिक देखिनलाई, चलायमान देखिनलाई मात्रै दिवस हो कि त्यस्तो मलाई लाग्दैन। त्यस्तो मलाई लाग्दैन। यहाँले पनि अब यो हप्ता यदि मिडियालाई फलो गर्नुभयो, यहाँहरू मिडियाकै पर्सन हुनुहुन्छ, फलो गर्नुभयो भने देख्नुहुन्छ समस्या कहाँनिर छ भन्नुहुन्छ भने अब हामी पछि समस्यामा चर्चा गर्न सक्छौँ। यहाँले प्रश्न गरिहाल्नुभयो, यति महत्त्व छ, जीवनको आधार हो, नोक्सान भइराखेको छ विविध कारणले। अहिले भनेको 2-3वटा कारण मात्रै भए, तपाईँको थुप्रै कारणहरू चर्चा गर्न सक्छौँ। प्रतीक्षा गरेर यो अभियान चलाइरहेको छौँ होइन, दिवस चलाइराखेका छौँ र यसको रिजल्ट पनि आएको छ। मूल कुरा समस्या कहाँनिर हो भन्दा नि यसमा पोलिटिकल फ्रेटर्निटी, हाम्रो भन्नुहोस् न यो राजनीतिक तह, त्यसपछि हाम्रो 3टा सरकार होइन र त्यसपछि गएर शैक्षिक संस्था, अनुसन्धानको संस्था, तपाईँ हामी जस्तो व्यक्तिहरू सचेत हुनु पर्यो, तब न यसको रिजल्ट देखिने हो नि। त्यो सुरुवात भएको छ। म फेरि जोडिन्छु, मैले कमल सरलाई जोडेँ। अहिले हामी यो राष्ट्रिय कृषि जैविक विविधता दिवसमा कृषि मन्त्रालयकै आयोजक मन्त्रालयकै तालुक मन्त्रालयकै कुरा लियौँ होइन। तपाईँले त यो कृषि जैविक विविधता विषयमै विद्यावारिधि गर्नुभयो होइन त्रिभुवन विश्वविद्यालयबाट, फेरि स्विडेनबाट जैविक विविधता विषयमै मास्टर्स गर्नुभयो। अहिले तपाईँ इसी मोडमा 1 वर्षदेखि कृषिमा कसरी विविधीकरण, रैथाने बालीको कसरी संरक्षण भनेर एउटा प्रोजेक्ट नै ह्यान्डल पनि गरिरहनु भएको छ होइन। तपाईँको पढाइसँग पनि जोडिएको, सरकारले ल्याएको यो सप्ताहव्यापी कार्यक्रम पनि सँग जोडिएको होइन, यो कृषि जैविक विविधता दिवसको सान्दर्भिकतामा इसी मोड या तपाईँहरू जस्तो कृषि वैज्ञानिकहरू, विज्ञहरूको केमा फोकस हुन्छ यति बेला? कृषकलाई कसरी जोड्ने या पूर्व पश्चिम अथवा पकेट एरियाहरूमा कसरी जोड्नुहुन्छ यसलाई? अब सर्वप्रथम त म वास्तवमा नेपाल सरकारले जुन अघिल्लो वर्षदेखि, विगत वर्षदेखि यसलाई जैविक कृषि जैविक विविधता दिवसकै रूपमा मनाउने जुन हिसाबले अगाडि बढ्नु भएको छ, अब नेपाल सरकारको त्यो कदमलाई चाहिँ एकदमै स्वागतयोग्य छ। वास्तवमा कस्तो छ भने अघि हामी चर्चा पनि गऱ्यौँ, अब हामी केही बालीहरू जस्तै एकछिनको लागि भन्नुपर्ने भने हामी मुख्य गरी विश्वव्यापी रूपमा के यो नेपालको मात्रै कुरा गरेको छैन मैले, धान, मकै र गहुँ बालीले विश्व खाछ। हेर्नुहोस् है, तपाईँको नेपालको आँकडा हेर्नुहुन्छ भने लगभग 83% जग्गामा यी 3 बाली लाग्छन् भनिसकेपछि हाम्रा जुन किसिमका जैविक विविधताको कुरा गर्दैछौँ नि हामीले, ती त बाँकी रहेकोमा मात्रै हुने भयो होइन। त्यसले गर्दा यो पहल त एकदमै राम्रो पहल छ र यसमा चाहिँ कस्तो छ भने हामी इसी मोड भनेको अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र, हामी 8वटा देशका पर्वतीय क्षेत्रहरूमा चाहिँ काम गर्छौँ र पर्वतीय क्षेत्रहरूमा जैविक विविधताको हिसाबले हेर्नुहुन्छ भने तराईभन्दा पहाडी क्षेत्रमा बढी जैविक विविधता छ होइन। त्यसले गर्दाखेरि अब यो काममा चाहिँ वास्तवमा इसी मोडले हाम्रो अब जस्तै नेपाल सरकारसँग, नेपाल कृषि अनुसन्धान परिषदसँग, हाम्रा युनिभर्सिटीहरू छन् उहाँहरूसँग,
त्यस्तै गरी अब एनजिओ सङ्घ संस्थाहरूसँग मिलेर यस्ता किसिमका जैविक विविधतालाई कसरी संरक्षण प्रवर्धन गर्न सकिन्छ भन्ने पहलमा लागिरहेछौँ हामी पनि। अहिले हामी एउटा परियोजना पनि काम गर्दैछौँ ग्रेप भनेर, कर्णाली र सुदूरपश्चिममा होइन। अब कर्णाली र सुदूरपश्चिमको हेर्नुभयो भने जैविक विविधताको एकदमै धनी चाहिँ क्षेत्र भन्छौँ हामीले। अब त्यस्ता क्षेत्रहरूमा आजकै दिनमा पनि तपाईँको अब हाम्रो साझेदार संस्थाहरूले अब जैविक विविधता भनेर अब विभिन्न किसिमका त्यहाँ भएका स्थानीय विविधता, कृषिका जैविक विविधताहरू प्रदर्शनीहरू गरिरहनु भएको छ। हेर्नुहोस्, यो प्रदर्शनीले अब त्यहाँका स्थानीय जनताहरू, त्यहाँका तपाईँको सरकारवालाहरूलाई एक ठाउँमा ल्याएर ल है हाम्रो ठाउँमा त यस्ता किसिमका चाहिँ विविधता रहेछन् नि त, कहिले नदेखेका विद्यार्थीहरूलाई ल्याएर है, अब त्यो हिसाबले चाहिँ त्यसको जनचेतना फैलाउने। अब कुनै त्यस्ता किसिमका बालीहरू छन् जुन कहिले पनि नदेखिएका तर एकदम बहुउपयोगी बालीहरूलाई चाहिँ कसरी हामीले संरक्षण गर्ने र त्यसलाई प्रवर्धन गर्ने। के हो त्यो चाहिँ कहिले नदेखेको तर बहुउपयोगी बालीहरू के हो त्यो? अब जस्तै अब तपाईँको एकैछिनको लागि अब मेरै छोरीको कुरा गर्नु, यहाँ काठमाडौँमा पढ्छन् होइन, कागुनो भने के थाहा, के हो कागुनो, चिनो भने के थाहा, त्यो कर्णालीमा पाइन्छ होइन? होइन। अब त्यस्ता किसिमका बालीहरू जुन चाहिँ त्यहाँ कर्णालीमा एकदमै राम्रो उत्पादन भइरहेछन्, ती बालीहरूलाई कसरी चाहिँ चिनाउने र भावी सन्ततिलाई पनि त्यसले एउटा बाटो त देखाउनु पर्यो नि, यी हाम्रा बालीहरू हुन् है, यसलाई संरक्षण गर्नुपर्छ, यसको विकास गर्नुपर्छ भन्ने। फेरि एउटा कुरा के जोड्न चाहन्छु भने संरक्षण मात्रै गरेर चाहिँ विकास हुनेवाला छैन। हेर्नुहोस् है, फेरि हामी चाहिँ त्यो संरक्षणलाई उपयोगसँग जोड्नु पर्यो कि। कसरी जोड्ने? जस्तै तपाईँको एकछिनको लागि कोदो भनौँ न, कोदो मान्छेले किन लगाउन छोड्यो त? खालि त्यो खायो भने ढेँडो न, अलिकति जनजातिले रक्सी बनाउने भनेर त्यत्तिकै सीमित राख्यो। तर कोदोलाई, तर जनजातिले प्रयोगमा ल्याएको त्यो कोदोको तुम्बा या रक्सी जे छ त्यसलाई चाहिँ हामीले ब्रान्डिङ गरेर अरू समुदायलाई पनि लान सक्यो भने त त्यो हुन्छ नि। अहिले जनजातिमा मात्रै सीमित छ होइन? जस्तो रक्सी नखाने चाहिँ कुन चाहिँ जाति होला र के? ब्राह्मणले खाँदैन भन्छ, ब्राह्मण क्षेत्रले एउटा अप्सन हुन सक्छ, अथवा विदेशीलाई पनि त्यो आकर्षकको केन्द्र हुन सक्छ होइन? एउटा अप्सन हुन सक्छ, तर किन जनजातिमा मात्रै सीमित? अब यस्तो छ हेर्नुहोस्, अब किन जनजातिहरूले भनौँ न एक हिसाबले बनाउनु हुन्थ्यो अनि त्यस पछाडि त्यो उसमा ल्यायो, प्रयोगमा ल्याइयो। अहिले त के जनजाति के सबैले, बाहुन जातिले झन् मजाले मै खान्छु भन्नु न एक हिसाबले, कुनै बेला त्यस्तै स्थानीय हिसाबले एकदम अर्ग्यानिक, ल यो त प्योर हो कोदोको भनेपछि हामी खान्छौँ, चाख्छौँ। भनेपछि कोदो लगायतका जो यहाँ काठमाडौँको आँखाले नदेखेकाहरू पहिला त थियो काठमाडौँ आसपासमा पनि, अहिले छैन होइन? कोदो, चिनो के भन्नुभयो होइन यहाँले? त्यसलाई सरलाई मैले एउटा खालि जोड्न मात्रै खोजेको, रक्सीको मात्रै कुरा गर्न खोजेको होइन मैले। त्यसमा जस्तै कोदोबाट अहिले यति परिकारहरू बनेका छन्, कोदोको पाउरोटी सुन्नुभएको छ, कोदोको तपाईँको चिप्स, कोदोका अरू माल्ट, अब सातु, अब त्यो हिसाबले चाहिँ प्रयोगमा ल्याउन सकियो, डाइभर्सिफाई गर्न सकियो होइन? विविधीकरण के पदार्थको विविधीकरण, त्यसले पनि चामलको विकल्प दिन सक्छ होइन? चामलको विकल्प दिनु सक्यो। अनि अर्को कुरो सरले पोषणसँग जोड्न सकियो कि कोदो त डायबिटिज लाग्ने मधुमेह रोगीलाई त यो त एकदमै राम्रो विकल्पको रूपमा लिइन्छ। जो भात खाएर डायबिटिज भइरहेछ होइन? हजुर, त्यसरी चाहिँ अलिकति मलाई यहाँलाई सोध्नु मन लाग्यो एउटा, उहाँले चाहिँ एउटा चामलको विकल्प के कोदोमा पनि धेरै भेराइटिजहरू आइसकेको छ भनेको छ होइन? त्यसले चाहिँ हामी नेपालकै अन्य समुदायलाई पनि जोड्न नसकेका जस्तो, त्यो आसपासमा भएको अरू समुदायलाई जोड्न सकेनौँ। त्यसलाई अलिकति ब्रान्डिङ गऱ्यो भने विश्वलाई पनि जोड्न सकिन्छ, टुरिस्टहरूलाई जोड्न सकिन्छ, होमस्टे या अथवा घुम्न जाने टुरिस्टहरूलाई पनि जोड्न सकिन्छ होइन? यो राष्ट्रिय कृषि जैविक विविधता दिवस मनाउनु चाहिँ छ नि, यो आवश्यकता हो कि यो विदेशी चाहिँ दबाब हो? तिमीहरू यसरी चाहिँ आफ्नो समय चाहिँ यसमा खर्च गर है, फेरि उत्पादनशील काममा मात्रै लागिरहला, कहिलेकाहीँ बाहिर पनि प्रचार प्रसार गर्नुपर्छ भनेर यो दबाब हो? आवश्यकता कि दबाब नेपालको सन्दर्भमा? होइन, त्यो दबाब त कसैले यो दबाब दिने विषय नै यो भएन। किनभने वर्षभरि हेर्नुहोस् न कतिवटा दिवस छ के राष्ट्रिय र अन्तर्राष्ट्रिय दिवसहरू। त्यही त, यसको एकदमै महत्त्व कहाँनिर र अहिले पनि हामीले कुरा गऱ्यौँ नि त, तपाईँको यो कृषि जैविक विविधता बचाउने अहिले आवश्यकता भयो कि अहिले पनि हामीले भन्यौँ। तपाईँलाई बताउँ तथ्याङ्ककै हिसाबले भन्दा विश्वमा धेरै अध्ययनहरू भइसकेका छन्। त्यो अध्ययनले के देखाएको छ भन्दा आगामी दिनमा जलवायु परिवर्तनको प्रकोप अझ बढ्नेवाला छ होइन? तपाईँको धान, गहुँ, मकै लगायतका प्रमुख खाद्यान्न बालीहरूको उत्पादन घट्नेवाला छ, अध्ययनले देखाइसकेको छ। तर यी हाम्रो जुन हामीले रैथाने बाली अथवा हाम्रो कृषि जैविकताभित्रको हाम्रो आफ्नो रैथाने बालीहरू जुन छन्,
यी बालीहरू अब यहाँनिरको सबभन्दा मुख्य कुरा चाहिँ किन हामीले प्रवर्धन गर्ने, यसमा विदेशीको कुनै सरोकारै छैन। तपाईँलाई बताइदिउँ, यो कृषि जैव विविधता सम्बन्धमा विदेशीको कुनै पनि यहाँ लगानी छैन होइन यति भने चाहिँ क्लियर हो। अब केही समयपछि चाहिँ जलवायु परिवर्तनको असरले धान र मकै गहुँको उत्पादन कम हुँदैछ भने यसको किन महत्त्व छ, यसको विकल्प हामी के खोज्छौँ? हो, त्यही मैले भन्नु खोजेको। यसको किन महत्त्व छ भन्ने कुरा गर्दा यी बालीहरू अघि त्यो डाक्टर साहबले अलिअलि भनिसक्नुभयो नि, अलिकति टाइम लिएर मैले भन्नुपर्ने हुन्छ। पहिलो कुरो त यिनीहरू न्युट्रिएन्ट डेन्स भन्छ, यिनीहरू सबैमा भातमा हामीले चामलमा हामीले मूलत कार्बोहाइड्रेट शक्ति क्यालोरी बढी प्राप्त गर्छौँ, तर त्यो बाहेक अरू शरीरलाई चाहिने अनि यो प्रोटिन अनि यो तपाईँको यो मिनरल्स होइन अथवा अनि फलाम तत्त्व लगायत मिनरल्स, क्याल्सियम, म्याग्नेसियम लगायतका तत्त्वहरू कम अनि भिटामिन्सहरू प्रायः एकदमै कम हुन्छ, अनि फाइबर होइन। तर यी बालीहरूमा त्यो अघि भनेको कार्बोहाइड्रेट बाहेक अरू प्रोटिन, फ्याट, राम्रो फ्याट, त्यस पछाडि गएर तपाईँको सूक्ष्म हाम्रो तत्त्वहरू, त्यस पछाडि गएर मिनरल्सहरू प्रशस्त मात्रामा पाइन्छ, जुन चाहिँ अहिले तपाईँलाई एउटा तथ्याङ्क भन्नुपर्ने एकदमै महत्त्वपूर्ण। यो टेलिभिजन हेरिराख्नु भएको दर्शकलाई पनि सायद त्यति याद गर्नु भएको छैन होला। हामी 1/4 हाम्रो 5 वर्ष मुनिका बालबच्चाहरू चाहिँ कुपोषित छन्, स्टन्टेड अथवा पुड्का छन्। यो भनेको संसारकै खराब तथ्य। हामीले सुधार गरेका छौँ, पछिल्लो 20-30 वर्षमा सुधार गरेका छौँ, तथापि अहिले पनि 4 जना बच्चामा 1 जना बच्चा हाम्रो चाहिँ पुड्को छ। र यसको मूल यसको कुरा चाहिँ हाम्रो खानपानमा छ। खानपानमा अहिले हामीले पछिल्लो समय जस्तो यो तपाईँको यो तयारी खानेकुराहरू जुनमा चाहिँ के छ, क्यालोरी त प्रशस्त हुन्छ, तर अघि हामीले भनेको यो शरीरलाई अत्यावश्यक यो सूक्ष्म तत्त्वहरू एकदमै कम छ, प्रोटिन लगायत फाइबर लगायत मिनरल्स लगायत कम छ। त्यसको कारणले गर्दा यो कुपोषणको प्रत्यक्ष कारण अहिले हेर्नुहोस् न, डरलाग्दो अवस्था के छ भन्दा तपाईँलाई एउटा तथ्याङ्क भन्छु। 2019मा काठमाडौँमा भएको एउटा अध्ययनले के देखायो भन्नुहुन्छ भने 2 वर्ष मुनिको बालबच्चा होइन, जुन चाहिँ एक हिसाबले अधिकांश समय आमाको दुध चुसिराख्नु पर्ने हो नि, उसको क्यालोरीको स्रोत 60% बालबालिकाको क्यालोरीको स्रोत 25% क्यालोरीको स्रोत चाहिँ त्यही हामीले भनेको त्यही रेडिमेड के प्याकेटको, अहिले नाम धेरै नलिउँ, सबैलाई थाहा छ, हामीले जङ्क फुड भनेर पनि चिन्छौँ, त्यो भएको छ। अब कल्पना गर्नुहोस्, हामीले एकातिर एकदमै बुझ्नुपर्ने हामी सबैले के छ भन्दाखेरि एकातिर हाम्रो देश अब केही समय पछाडि अब हामी एजिङ सोसाइटी अथवा बुढापाकाको देशमा कन्भर्ट हुँदैछौँ, र अहिलेको जुन पुस्ता हो नि, यो पुस्ताले देश विकास गर्ने हो। तर यो पुस्ता जुन अहिले बच्चा छन् र जुन तपाईँको एडल्सेन्ट अथवा हाम्रो युवाहरू छन्, युवा युवती, यो हाम्रो तथाकथित जङ्क फुडको कारणले जुनमा चाहिँ अहिले भने जस्तै पोषण तत्त्व हुँदैन, नबराबर छ, क्यालोरी मात्रै छ। त्यो कारणले गर्दा यसको मस्तिष्कको विकास, त्यसपछि गएर शारीरिक विकास होइन, हड्डी कमजोर, यो सबै कारणले गर्दा हाम्रो एउटा पुस्ता नै हाम्रो ल्याउनुहोस् है एउटा मन्द विषको यो उसमा चाहिँ फस्दैछ, कुपोषणको उसमा फस्दैछ। यो समस्या समाधान गर्नको लागि रैथाने बाली एउटा कारण हो। जैविक जलवायु परिवर्तनको कुरा त भनिहाल्यौँ। यो महत्त्वपूर्ण कुरा यहाँहरूले सबैले दर्शकलाई म बताउँ, यी बालीहरू चाहिँ अत्यधिक गर्मी सहन सक्ने, अरू बालीको तुलनामा 40 डिग्री सेल्सियस हाम्रा रैथाने बालीहरू यस अत्यधिक गर्मी सहन सक्ने, चिसो पनि सहन सक्ने, रोग किरा तुलनात्मक रूपमा कम लाग्ने अरू बालीको तुलनामा, पानी कम भए पनि हुने, सुक्खा खडेरी बढी सहन सक्ने, तुलनात्मक रूपमा अरू बालीभन्दा केही बालीहरू चाहिँ छिटो पनि तयार हुन्छ होइन। त्यस पछाडि गएर कमसल जग्गामा पनि यसले मुख्य बालीहरूसँग प्रतिस्पर्धा पनि गर्दैन। हेर्नुहोस्, कमसल जग्गाहरूमा पनि यो खेती गर्न सकिन्छ, र उत्पादन भइसकेपछि कोदो लगायतका बालीहरू त उत्पादन भइसकेपछि तपाईँ लामो समय स्टोर पनि गर्न सक्नुहुन्छ। र विगतमा हाम्रा पुर्खाहरूले यसलाई चाहिँ त्यो खाद्य सङ्कटको बेलाको बालीको रूपमा पनि चिनिन्छ। त्यस कारण दोस्रो यो फाइदा भयो, दोस्रो यो भयो होइन। अनि अर्को महत्त्वपूर्ण कुरा अहिले पनि प्रसङ्ग आयो नि, यहाँले नै भन्नुभयो नि, यो रोजगारीसँग कसरी जोड्ने भनेर। हाम्रो युवा पलायनको समस्या छ, महिला दिदीबहिनीको बेरोजगारीको समस्या छ होइन। युवाहरू हाम्रो विदेश गएर हाम्रो गाउँ बाँझो खाली भएको अवस्था छ। यसमा चाहिँ अघि डाक्टर साहबले पनि भन्नुभयो, हामीले यो सरकारले पनि गरेको छ, पछि पनि आउँला। यसबाट चाहिँ मूलतः यसको उत्पादन र यसको परिकारी विविधीकरण र मूल्य अभिवृद्धि मार्फत व्यवसाय गरेर यसबाट चाहिँ रोजगारी सृजना गर्न सकिन्छ। कस्तो राम्रो उदाहरण! यसमा तपाईँको होमस्टे चलाउन सक्नुहुन्छ, तपाईँको कोसेली घर चलाउन सक्नुहुन्छ, बेकरीको चलाउन सक्नुहुन्छ, भ्यालु एडेड प्रडक्ट निकाल्ने चाहिँ तपाईँले उद्योग चलाउन सक्नुहुन्छ। स्थानीय बाली अन्तर्गत होइन, स्थानीय बाली अन्तर्गत ग्रामीण पर्यटनसँग जोड्न सकिन्छ। यो भएपछि अहिले भने जस्तो गरिबी बेरोजगारीलाई पनि गर्न सकिन्छ। र हामीले के भनेको छौँ, त्यही कारणले गर्दा के भनेको छौँ, जलवायु परिवर्तन अनुकूलित छ, खाद्य सुरक्षाको एउटा आधार छ। अहिले पनि तपाईँको गरिब निमुखाहरूको खाद्य सुरक्षाको आधारै हो अहिले पनि हाम्रो रैथाने बाली। हामी पो सहरमा
यो बढी गर्छौँ त्यो छ। त्यसपछि गएर चाहिँ तपाईँको कुपोषणबाट जो जुधेको छ त्यसलाई त्यसपछि गएर तपाईँको यो जुन अहिले नसर्ने रोगको समस्या छ नि 60% अहिले हाम्रो नसर्ने रोगको कारण चाहिँ यो हाम्रो खानपान भएको छ। यो सबैलाई समाधान गर्ने भएको हुनाले हामीले भन्ने गरेका छौँ रैथाने बालीको प्रवर्धनबाट ग्रामीण नेपालको रूपान्तरण सम्भव छ। हस्, म छोटो विश्राम लिने बेला नै भयो, म छोटो विश्राम लिएर फेरि जोडिन्छु। छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी समृद्ध नेपालको लागि कृषि जैविक विविधता विषयमा छलफल गरेका छौँ। दुई कृषि विज्ञहरू हुनुहुन्छ। आज हामीसँग डाक्टर रामकृष्ण श्रेष्ठ र डाक्टर कमल अर्याल हुनुहुन्छ। उहाँहरूसँग हामी रैथाने बालीको संरक्षण र प्रवर्धन गर्दै नेपाललाई कसरी रोजगारमूलक अवसरहरू सिर्जना गर्ने र परनिर्भरतालाई हटाउने भन्ने सन्दर्भमा हामी जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ। हस्, धन्यवाद। डाक्टर अर्याल, अहिले उहाँले चाहिँ यसले कुपोषणबाट कसरी हाम्रा बालबालिकालाई बचाउने भन्ने लगायत हामी रैथाने बालीमा उहाँले जोड दिनुभयो होइन। यो रैथाने बाली भनेपछि हामी कोदो फापर जौ मात्रै या चाहिँ यो नलगाउने बाली मात्रै भनेर केलाई बुझ्छौँ यसलाई? त्यही कोदो र फापर मात्रै हुन्छ कि अरू के पनि छन्? तपाईँको विषय पनि त्यही हो, अध्ययनको विषय पनि। अब यस्तो छ हेर्नुहोस्, अब रैथाने बालीको कुरा गर्ने हो भने हामीसँग कृषि जैविक विविधताको कुरा गर्ने एउटा कुरा चाहिँ के हजुरलाई जानकारी, अब दर्शकलाई पनि कृषि जैविक विविधता भनेको खालि बालीको विविधता मात्रै होइन है, त्यसरी नबुझौँ। कृषि जैविक विविधतामा पशुजन्य विविधता, घाँसे बालीहरूको विविधता, जलीय चाहिँ भनौँ न अब माछा जस्ता किसिमका जलीय विविधता, त्यस्तै गरी किरा होइन, अब लाभदायक किराहरूका त्यस्ता किसिमका विविधता चाहिँ संलग्न हुन्छ यसमा। जुन चाहिँ उत्पादनसँग जोड्नु पर्यो, हजुर, रोजगारसँग जोडिनु पर्यो। त्यही भएर कृषि जैविक विविधता भनेको खालि बाली भनेर धान, मकै, गहुँ, कोदो, फापर मात्रै होइन, अरू विविधताको पनि हामीले कुरा गर्न एकदमै जरुरी छ। फलफुलहरू सबै पर्यो होइन? एकदमै फलफुलहरू। अब अहिले एउटा आँकडामा के देखिया छ भने लगभग तपाईँको 6000 माथि 6500 भन्दा माथि त्यस्ता किसिमका चाहिँ जाति प्रजातिहरू चाहिँ कल्टिभेट भएको देखिन्छ। हेर्नुहोस्, हाम्रो देशमा भएको देखिन्छ। देशमा कि विश्वमा? हाम्रो कन्टेक्स्टमा, हाम्रो नेपालको सन्दर्भमा त्यति विविधता चाहिँ हामीले चाहिँ भेटिएका छौँ है। त्यो चाहिँ प्रत्यक्ष रूपमा प्रयोग भएका उपयोगी विविधताहरू हुन्। अब त्यसमा अलिकति बाली लगाउने कुरामा कल्टिभेटेड भन्छ नि हामीले होइन, खेती गरिने, प्रयोग गरिने कुरा गर्दाखेरि हामीले 577वटा एउटा अध्ययनले के देखाएको छ भन्दाखेरि, हाम्रा वैज्ञानिकहरूको अध्ययनले 577 जातका विभिन्न जातका चाहिँ बालीहरू लगाइएको देखिया छ होइन। त्यो 577 मध्ये तपाईँको हेर्नुहुन्छ भने 484वटा बालीहरू चाहिँ स्थानीय बाली, इन्डिजिनियस क्रप्स, हाम्रा रैथाने त्योभित्र पर्छ। 484 हो, जबकि जम्मा हाम्रो 93 बाली चाहिँ हामीले आयातित अलिकति इन्ट्रोड्युस भनेको जस्तै इम्प्रुभड हाइब्रिड होलान् अथवा त्यस्ता किसिमका चाहिँ बालीहरू चाहिँ पर्छन्। हेर्नुहोस् त, तर 93ले चाहिँ हाम्रो 484 बालीलाई अतिक्रमण अलिकति त्यसलाई चाहिँ पेलेको छ भनौँ न एक हिसाबले होइन, हाइब्रिडका होइन, एकदम अथवा उन्नत जातका हिसाबले। त्यही भएर हामीसँग यति जैविक विविधता छ, बाली विविधताको कुरा गर्छौँ भने होइन, त्यसमा पनि के छ भन्दाखेरि स्थानीय विविधता छ। हो, त्यो स्थानीय विविधतालाई हामीले ट्र्याप गर्नु पर्यो। अहिलेको कुरो भनेको हामी त्यसलाई चाहिँ प्रवर्धन गर्नु पर्यो है। यसमा चाहिँ हामी ढिलो भइसक्यो कि अब अहिले पनि हामी त्यसलाई प्रवर्धन र संरक्षण गर्न समय छ? त भएकै छ, तर कस्तो छ भने नहुनु भन्दा त सुरुवात त भएको छ नि त। जस्तै हामीले अब नेपाल सरकारले नै पहल गरेर अगाडि बढिसकेपछि होइन, त्यस्तै नेपाल कृषि अनुसन्धान परिषद छ, तपाईँको कृषि अनुसन्धान परिषदको तपाईँको त्यहाँ जिन ब्याङ्क भन्ने छ, त्यहाँ जानुभयो भने त्यहाँ त हजारौँ त्यस्ता किसिमका एक्सेसनहरू छन्। तर अब हामीले के एउटा पहल गर्नु पर्यो भन्दाखेरि अब यिनीहरूलाई कसरी प्रवर्धन गर्ने त, यिनीहरूको संरक्षण, उपयोग र यसको विविधीकरण कसरी गर्न सकिन्छ, बजारसँग कसरी जोड्न सकिन्छ, त्यसको लागि अनुसन्धान जरुरी छ। हेर्नुहोस्, अनुसन्धान हुनु पर्यो। अहिले कम मात्रामा भएका छन्, त्यसले गर्दा हामी पनि के छौँ भने अनुसन्धानमा यहाँले जोड दिनुभयो होइन? हजुर। अहिले यहाँले चाहिँ दुवैजना छ नि, यो रैथाने बाली चाहिँ यो जलवायु परिवर्तनको असरले पनि त्यसलाई असर गर्दैन, त्यति चाहिँ त्यसको चाहिँ इम्युनिटी पावर छ भन्नुभयो होइन हाम्रो रैथाने बालीहरू, जो चाहिँ 484 भनेर भन्नुभयो। 93वटा चाहिँ अहिले
उच्च जातका भनेकोले अतिक्रमण परेको छ कि भन्ने होइन। यो रैथाने बालीको मात्रै कुरा गरिरहँदा छ नि, यो चाहिँ फेरि परम्परागत खेतीमै हुन्छ, उत्पादन कम हुन्छ, लागत बढी हुन्छ, कृषकहरूले बढी समय दिनुपर्ने, त्यो स्थानीय रैथाने बालीबाट कम उत्पादन हुन्छ भन्ने पनि कुरा आछ। यो कृषि वैज्ञानिकहरूले नै भनेका छन्। जस्तो उदाहरण दिँदाखेरि मैले केही अगाडि जापानको उदाहरण लिएर पनि भनेको थिएँ, या इजरायलको पनि होइन। इजरायल सानो देश छ तर पनि उसले चाहिँ अन्नमा निर्यात गरेको देखिन्छ। जापान पनि त्यस्तै छ। जापानमा चाहिँ एउटा फलफुलको बोट या एउटा धानको बोट या एउटा गहुँको बोटले धेरै बाला र धेरै त्यसले अन्न दिन्छ। तर नेपालको रैथाने बालीहरूलाई भयो भने त त्यो फलफुलमा पनि फाटाफुट्टा मात्रै फल्ने, सानो फल्ने, रस पनि कम भएको हो नि। अर्को धान गहुँहरू पनि एकदमै थोरै बाला, थोरै अन्नको दाना भएको हुन्छ। त्यसले त कस्टको आधारमा चाहिँ त्यही कस्ट, त्यही लगानी कृषकको समयको आधारमा उन्नत जातको बिउहरूमा धेरै उत्पादन दिने भयो, त्यसले बेच्दा पनि बढी आउने हो। तर रैथानेले त कम हुने भयो नि, लागत बढी, उत्पादन कम हुने भयो नि। यसले कसरी आत्मनिर्भर बनाउन सक्छ? अब यसमा यस्तो छ, हेर्नुहोस्, अब तपाईँको यो ठ्याक्कै कुनै पनि कुराहरूलाई सिधै तुलना गर्ने होइन कि। यो के हुन्छ भने अघि डाक्टर साहबले भन्नुभएको थियो नि, तपाईँको रैथाने बालीहरू किन यो अहिलेको जलवायु परिवर्तनसँग चाहिँ जुझ्न सक्ने खाले, तपाईँको त्यही हाइब्रिड चाहिँ हुम्लामा लगाउनुहोस् त बाली उत्पादन हुन्छ र? तुलना गर्ने कुराहरू धेरै तुलना गर्ने होइन। ठाउँ अनुसार सुहाउँदो बालीहरू र त्यसमा लगानी हेर्नुहोस् त। अब एकछिनको लागि हुम्लामा अथवा तपाईँको जुम्लामा चाहिँ ट्रकका ट्रक मल लगेर म चाहिँ उत्पादन बढाउँछु भन्ने सम्भव छ? तपाईँको लागत नै कति लाग्ला? त्यसैले गर्दा हामी के भन्छौँ भन्दाखेरि त्यस्ता किसिमका स्थानीय त्यहीँ सहन सक्ने, त्यहीँ फल्न सक्ने हो, त्यसको चाहिँ बजारीकरण, त्यसको प्रडक्टलाई चाहिँ विविधीकरण गरौँ न, त्यसको मूल्य श्रृङ्खला बढाउँ के, तुलना नगरौँ होइन। होइन, तपाईँको कोदो र धानको मात्रै तुलना गर्ने होइन, कोदोबाट बन्ने जुन उत्पादनहरू छ, अरू प्रडक्टहरू, परिकारहरू छन् नि, त्योसँग तुलना गरेर बजारसँग जोड्ने काम गरौँ हामी। त्यही भएर अहिले बिग्रिरहेको के छ भन्दाखेरि उत्पादन भएन, अनि त्यस पछाडि धान भन्दा खालि किन त्यसरी तुलना गर्ने? त्यही बालीलाई विविधीकरण त्यतातिर जाउँ। अनि अर्को कुरो कस्तो छ भने यो खालि खानको लागि अघि क्यालोरीको कुरा अनि त्यस पछाडि कार्बोहाइड्रेटको कुरा मात्रै होइन नि, पोषण भने के हो? विविधीकरण। तपाईँको शरीर स्वस्थ रहनको लागि, स्वस्थ हुनको लागि त हाइजिन, सेफ फुड खान परेन हो? त्यो त्यस्ता किसिमका चाहिँ रैथाने बालीहरू, भनेपछि रैथाने बालीको महत्त्व छ नेपालको सन्दर्भमा। म फेरि जोडिन्छु त्यसमा अलिकति थपौँ। त्यसमा उहाँले भन्नुभएको कुरामा नि महत्त्वपूर्ण कुरा, जस्तो यो धेरै आइराख्ने प्रश्न हो कि कम उत्पादन बढी लगानी हो। यस, त त्यहाँ यसको छ, उहाँले भन्नुभएको कुरामा अतिरिक्त के त्यसलाई कसरी आधुनिकीकरण गर्ने, कसरी वैज्ञानिकरण यस्तो छ, त्यो पनि यस्तो छ कि रैथानेको पनि उत्पादन बढाउन सकिँदैन। त्यही मैले भन्नु खोजेको दुईटा कुरा छ। एउटा त हामीले अहिले हाम्रो खोजबिनै कमजोर छ क्या। हाम्रा जे जति हाम्रा रैथाने बाली जातहरू छन् नि, त्यसको त हाम्रो खोजबिनै धेरै गर्न सकेका छैन। खोज त भयो, तपाईँहरूले नै भन्नुभयो 484 प्रकारका छन्। तीमध्ये अहिलेको हाम्रो एउटा अध्ययनले मोटामोटी, अब यहाँनिर बुझ्नु के पर्यो भन्दा नि, ती सबैको अध्ययनको विषय भयो, तर अहिले पहिचान भइसकेको हिसाबले करिब 50 थरीको चाहिँ हाम्रो त्यस्तो चाहिँ अघि हामीले भनेका समस्याहरू समाधान गर्न फ्युचर स्मार्ट क्रप भनेर भनिन्छ कि, भविष्यका बाली। त्यसलाई किन भनियो भन्दा सबैलाई 484 कि कुनै एउटा त्यो मध्येको 50लाई करिब अहिले त्यसको चाहिँ एक खालको हामीसँग 484 मध्ये 50 वटा स्मार्ट क्रप्स अन्तर्गत फ्युचर स्मार्ट क्रपको नेपालले मात्रै त्यसलाई फ्युचर स्मार्ट क्रप्स भने कि विश्वले भनिरहेछ एफओले। यस्तो भयो हाम्रो सन्दर्भमा हो, यो अरू देशको अलिक फरक पर्न सक्ने भयो। हाम्रो सन्दर्भमा तीमध्ये 50 वटा छ। त्यसको कारण चाहिँ जोडिन्छ कि त्यहाँ। त्यो किन भन्दा तिनीहरू जलवायु परिवर्तन अनुकूलित पनि छन् अनि पोषण पनि उच्च छ होइन। त्यसै गरिकन स्थानीय स्तरमा सदियौँदेखि लगाइ पनि राखेको छ र इकोनोमिक भ्यालु पनि आउँछ कि अहिले हामीले भनेको हो। त्यो एक्सप्लोर कम भएको छ एउटा कुरा। र एक्सप्लोर गऱ्यो भने यहाँको प्रश्नमा आउँदा जुन उत्पादनको कुरा गर्नुभयो नि, हाम्रो उत्पादन कतिपय रैथानेको विकासे भन्ने जातको हाराहारीमा, हाइब्रिडको हाराहारीमा पनि छ भन्ने छ। बुझ्नु उत्तर आइहाल्यो त। एउटा कम उत्पादन हुन्छ कि भने त यहाँले हाराहारीमै आएको छ भन्ने होइन, त्यो राम्रै पक्ष रहेछ होइन। हजुर, यहाँसम्म मैले जोड्न चाहेँ। अब यहाँको पनि अध्ययनको विषय हेर्दाखेरि कृषि समुदायमा सामाजिक पुँजी निर्माण विषयमा यहाँले अस्ट्रेलियाबाट विद्यावारिधि गर्नुभयो होइन। हजुर, जापानबाट एमएससी गर्नुभयो, त्यो पनि कृषिसँगै जोडेको होइन। हजुर, र लमजुङको गाउँमा जन्मेर एउटा निर्णायक तहमा कृषि मन्त्रालयमै आइसकेपछि छ नि, अघि यहाँले भन्नुभयो अझ हाम्रो अनुसन्धान गर्न बाँकी छ भन्नुभयो। तपाईँ यति विकसित देशहरूबाट अध्ययन गरेर निर्णायक तहमा कृषि मन्त्रालयकै अब यो कृषि विकास महाशाखा प्रमुखै हुनुहुन्छ होइन, अझ पनि अनुसन्धान भएको छैन, गर्न बाँकी छ। अब अनुसन्धान कसले गरिदिने? मन्त्रालय पनि गरेन भने कसले गर्छ त अनुसन्धान?
यस्तो नभएको भन्ने भएन, यो अपर्याप्त अहिलेको पुगेको छैन नि त। र त आज हामी छलफल गर्दैछौँ नि त। यो छलफल गर्ने कारण छलफलको बेला मात्रै अनुसन्धान गर्नु पर्यो भन्ने अनुसन्धान त एउटा 365 दिनमा कतिवटा दशक गइसक्यो कि तपाईँकै सेवा अवधि हेर्ने हो भने तपाईँ 2052 सालदेखि निजामती सेवामा हुनुहुन्छ। अब तपाईँ त सचिवको बढुवाको लाइनमा पनि हुनुहुन्छ होइन, अझ बढी निर्णायक तहमा। अब पनि हामीले चाहिँ अनुसन्धान भएन भनेर जस्तो इसिमोड जस्तो संस्थाहरू छ, नार्क जस्तो संस्थाहरू छ जहाँ कृषि वैज्ञानिक छन्। अब हामी यो रैथाने बालीको संरक्षण गर्नुपर्छ, यसबाटै हामी आत्मनिर्भर हुन सक्छौँ भनेर हामीले सुरुमै कमिटमेन्ट ल्याउने होइन। अब त हामीले त अब भएको छैन भनेर पन्छिने त अब उन्मुक्ति खोजेर त हुँदैन होला नि। कुरा त्यसो होइन, कुरा भएको छ। उदाहरण दिउँ, जस्तै हामीले नार्कबाटै काम भएर रैथाने बालीमा काम गरेर हामीले 12 थरीको जात त हामीले दर्ता गरिसकेका छौँ उदाहरणको लागि होइन। यहाँ जुन उत्पादन भन्नुभयो नि, हाम्रो रैथाने बालीको खोजबिनको क्रममा राम्रो देखिएको गुणलाई चाहिँ हामीले विकास गरेर उत्पादन बढाएको छ। अनि क्षेत्रफल चाहिँ घटे पनि हाम्रो उत्पादन कायम छ, बढेको छ। कारण के त भन्दा हामीले त्यसमा जातीय सुधार गरेका छौँ। उदाहरण तपाईँलाई दिनुपर्दा 12वटा त हामीले दर्ता गरिसक्यौँ। हाम्रो कानुनले के भन्छ भन्दा तपाईँको जात दर्ता नभइकन बिउ बिजनको कारोबार गर्न पाइँदैन। त्यस कारणले राष्ट्रिय बिउ बिजन समिति भन्ने छ, त्यहाँ दर्ता गरेका छौँ। जिन ब्याङ्कमा हाम्रो 1200 थरीका त्यस्ता हाम्रा रैथाने बालीहरू, हाम्रा अघि भनेका रैथाने बालीहरू कोदो, फापर, जौ, उवा, चिनो, काउनो लगायतका रैथाने बालीहरू त्यहाँ हाम्रो संरक्षित छन्। र किसानको खेतमा हरायो मानिलिनुहोस् भने पनि त्यहाँ 100 वर्षसम्म संरक्षित हुन्छ। भूकम्पको बेलामा 100वटा हाम्रो त्यस्ता जातहरू हामीले पुनर्स्थापित गरेका छौँ। त्यो कुरा भयो। अब सरकारको अर्को पक्ष प्रवर्तनको हिसाबले मलाई अलिकति भन्न दिनु, सबैभन्दा महत्त्वपूर्ण यहाँनिर छ के गर्यो सरकारले भन्ने छ नि यहाँको कुरा। सुतेर बस्यो भन्छ के कृषि मन्त्रालय, त्यसरी त जवाफ आउँदैन। त्यस्तो प्रश्नको त मसँग जवाफ दिँदैन। अनि उत्पादन भएपछि त्यस्तो विषयसँग हामीसँग बहस गराउनुहोस्, हामी कुरा गर्न तयार छौँ। टेलिभिजनहरूमा रेडियोहरूमा त सुन्नु त्यस्तो कुराको निष्कर्ष आउँदैन। हेर्नुहोस्, त्यस्तो कुरा गरेर निष्कर्ष खोज्दैछौँ होइन। निष्कर्ष मैले कुन सवालमा भनेको भन्दा हामीले एकाङ्की रूपमा केही कुरा पनि आउँदैन। हाम्रो समाज अहिले यहाँले उठाइहाल्नुभयो, समाज कस्तो छ हाम्रो, एकदमै नकारात्मक प्रेरित छ कि तपाईँको आफ्नो मैले के गरेको छु भनेर हेर्दैन होइन। अनि सबै कुरा सरकार के अर्को ग्रहबाट आएको जन्तु हो र? सरकार त्यस्तो होइन नि त। सरकारको पनि आफ्नो लिमिटेसन छ, सरकारको नीति कानुन छ। कानुन अन्तर्गत बसेर काम गर्नु भएन भने फेरि तपाईँले भोलि त्यही यहाँहरू नै प्रश्न गर्नुहुन्छ, अख्तियारले तान्छ। यो खालको समस्या कसले बुझाएको छ र? खैर, त्यो एउटा पाटो छ। तर अहिले मैले भन्नु खोजेको यहाँलाई, हामीले रैथाने बाली प्रवर्तनको लागि थुप्रै कामहरू गरेका छौँ सङ्घीय सरकारले, थुप्रै। त्यो मध्ये एउटा फ्ल्यागसिप भन्छ, एउटा राष्ट्रिय महत्त्वको हामीले विगत 4-5 वर्षदेखि गरेको कार्यक्रमको बारेमा छोटकरीमा बताउँछु। यहाँले के गर्यो सरकारले भन्ने कुरा जो गर्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ यो हत्केलाको यो 5वटा औँला जस्तै हाम्रो 5वटा कम्पोनेन्टको एउटा रैथाने बाली प्रवर्धनको मोडल छ। यसमा अलिकति मलाई समय दिनु होला, 2-3 मिनट चाहिँ। एउटा पहिलो कुरो चाहिँ के भयो भन्नुहुन्छ भने यसको महत्त्वको बारेमा तपाईँको यसको पोषणको महत्त्व मैले त्यत्रो बताएँ, त्यसपछि जलवायु परिवर्तनको महत्त्व हामीले बताएँ होइन। यो महत्त्वको बारेमा धेरैले जानकारी छैन, त्यस कारणले यो बुझाउनु छ। अर्को, अहिले पनि समाजमा रैथाने बाली यसको परिकार खानेलाई हेलाको दृष्टिले हेरिन्छ। म नेवारको छोरो, म कोदो खाएर हुर्केको हुँ, कोदोको ढिँडो खाएर, मलाई कोदेका छोरो भन्थे। अहिले पनि पश्चिमतिर जानुहोस्, दुईवटा परिवार झगडा गऱ्यो भने त कोदे खान्त होस् फाप्रे खान्त होस् भन्छन्। हो, यो सामाजिक कुसंस्कार कुपरम्परा, त्यसलाई चिर्नु छ। त्यस कारण पहिलो कम्पोनेन्ट भनेको सचेतना बढाउने र प्रचार प्रसार कम्पोनेन्ट छ। यसमा हामीले स्थानीय तह मार्फत, हाम्रा पालिकाहरू मार्फत चाहिँ हाम्रो महिला स्वास्थ्य स्वयंसेविका, एनजिओमा काम गर्ने एनजिओ कर्मी, शिक्षकहरूलाई उपयोग गरेर घर घरमा यसको मेसेज लगेको छ। त्यसै गरिकन यहाँहरू जस्तो मिडियाको उपयोग गरेर, सार्वजनिक सञ्चार माध्यमको प्रयोग गरेर र अहिले सामाजिक सञ्जालको छ नि, यो आधुनिक मिडियाको प्रयोग गरेर यसको प्रचार प्रसार गरिरहेको छ। छोटकरीमा भने दोस्रो अहिले पनि यहाँले उठाउनु भएको थियो, किसान फाइदा भएन किन आउँछ हो कि? एउटा त हामीले जातीय सुधार मार्फत उहाँलाई राम्रो जात दिएका छौँ, एउटा काम गरेका छौँ। अर्को चाहिँ लागत घटाउनको लागि यो मेसिनहरूमा सपोर्ट गऱ्यो भने मेकानाइजेसन गर्न सक्यो। सानो सानो मेसिन, ठुलो मेसिनको कुरा गरेका छैन हामीले पहाडको गरा, तार सुहाउने, सुर्खा सुहाउने मसिनहरूलाई प्रवर्धन गरेको छ। त्यसै गरिकन अर्को ठुलो कुरा, मान्छेले किन रैथाने बाली खेती गर्दैन त भन्दाखेरि चाहिँ यो यसको फल्न, यो चुट्न अलिक समस्या छ। हेर्नुहोस्, त्यसलाई पनि सम्बोधन गर्ने गरिकन हामीले नेपाल कृषि अनुसन्धान परिषदसँगको सहकार्यमा हामीले यो चिनोकुटक मेसिन लगायतको मेसिन विकास गऱ्यौँ। अहिले कर्णाली प्रदेश लगायतको धेरै ठाउँमा हामी आफैले पनि, सङ्घीय सरकारले पनि एउटा प्रविधिको रूपमा त्यसलाई हस्तान्तरण गऱ्यौँ। अहिले धेरै ठाउँमा तपाईँले त्यस्तो मेसिनहरू अलिक प्रभावकारी भएको फलेको पाउनुहुन्छ। त्यस कारणले मेसिनको सपोर्ट गर्ने कुराहरू छ। अर्को महत्त्वपूर्ण कुरा, अहिले सबै ठाउँमा त होइन, यो वर्ष उदाहरणको लागि भन्दा 168वटा पालिकामा चाहिँ यो सङ्घीय 5वटा कम्पोनेन्टको मोडल लागू भएको छ। त्यसमा चाहिँ लागत घटाउनको लागि हामीले किसानहरूले
पालिकाले तोकेको रैथाने बाली खेती गर्नुभयो भने तपाईँको 900 रुपियाँ प्रति हेक्टरको दरले प्रति रोपनीको दरले उहाँले अनुदान पाउनुहुन्छ। त्यति मात्रै होइन, पालिकाले तोकेको सहकारीलाई उत्पादन गरेर बेच्नुभयो भने पालिकाले तोकेको रैथाने बालीमा 10 रुपियाँ प्रति किलोको दरले अनुदान पाउनुहुन्छ। यो हाम्रो नमुना हो। यो त तपाईँको पालिकाले कपी गर्नु पर्यो, उहाँहरूले यो अब फैलाउनु पर्यो। हामीले त सङ्घीय सरकारले एउटा मोडल देखाइदियो। तेस्रो कुरा यो भने, दोस्रो कुरा यो भने, मलाई एकछिन अलिकति कम्प्लिट गर्नुहोस्। मैले समरीमा बुझेँ, यहाँले चाहिँ रैथाने बालीको प्रवर्धन र खेतीमा लाग्नेहरूलाई चाहिँ अनुदानको पनि व्यवस्था गर्नुभएको छ सबै पालिका अन्तर्गत। होइन, एउटा महत्त्वपूर्ण कुरा एउटा भन्नुपर्ने हुन्छ। सबभन्दा महत्त्वपूर्ण क्रिटिकल कुरा के हो भन्दा अघि डाक्टर साहबले अलिकति भन्नुभएको थियो नि, सबैभन्दा महत्त्वपूर्ण के हो भन्दा माग सिर्जना गर्ने कुरो हो के। हाम्रा बच्चाले ढिँडो खाँदैनन्, रोटी खाँदैनन्, तर तपाईँको पिज्जा, मोमो, मफिन, ब्रेड, कुकिज यो त खान्छ नि हो। हामीले तेस्रो कम्पोनेन्ट अन्तर्गत परिकार विविधीकरण र तपाईँको मूल्य अभिवृद्धिमा फोकस गरेका छौँ। यो सँगै जोडेका छौँ हाम्रो व्यावसायिकतालाई। कसैले के अरे होमस्टे सञ्चालन गर्न खोज्यो, कसैले कुशली घर सञ्चालन गर्न खोज्यो, अनि कसैले ब्रान्डिङ गर्न खोज्यो, कसैले बजारीकरण गर्न खोज्यो भने अघि भने नि मैले महिला र युवालाई फोकस गरेर रोजगारीको कुराहरू यसमा छ। ठिक छ, मन्त्रालयले धेरै गरेर छ। अब यसमै उहाँले प्रविधिको कुरा गर्दै हुनुहुन्थ्यो उहाँले, होइन हामीले चाहिँ अनुदानको पनि छ, प्रविधि पनि छ भन्नुभएको छ। यो इसिमोडले पनि यो कृषिमा आधारित, समुदायमा आधारित यो किफायती यो प्रविधिको प्रयोग कसरी गर्न सकिन्छ, अलिक कृषक मैत्री, समुदाय मैत्री भन्ने थियो नि, होइन? तपाईँले चाहिँ यो वैज्ञानिक अनुसन्धानबाट यो चाहिँ कृषकको लागि, नेपाली ती परपर ठाउँहरूको लागि चाहिँ यो चाहिँ उपयुक्त रहेछ भनेर कस्तो खालको चाहिँ यो प्रविधिहरूकोमा फोकस गरिरहनु भएको छ तपाईँहरूले? एकदमै यो वास्तवमा कस्तो छ नि, प्रसङ्ग ठ्याक्कै जोडियो कि जस्तै उत्पादनसँग प्रविधि पनि जोड्नु पऱ्यो कि। जस्तै अघि हामी भयौँ नि त उत्पादन कम हुन्छ भन्ने कुराहरू। अब अहिले इसिमोडले चाहिँ के छ भन्दाखेरि हामी वास्तवमा त्यस्ता किसिमका किसानलाई प्रविधिहरू दिने हो भने त्यो चाहिँ सरल किसिमका प्रविधिहरू, किसानका ज्ञानसिपमा आधारित प्रविधिहरू, होइन, तपाईँको प्रविधिका कुराहरू, प्र्याक्टिसका कुराहरू हुन सक्छन्। हो त्यो व्यवहारिक चाहिँ बनाउन सकियो भने त्यो चाहिँ अवलम्बन गर्न चाँडो अवलम्बन पनि हुन्छन्, किसानले धेरै खर्च पनि बिहोर्नु पर्दैन भन्ने हिसाबले चाहिँ हामीले त्यस्ता किसिमका अङ्ग्रेजीमा चाहिँ सिम्पल अफोर्डेबल प्रविधिहरू भनेर भन्छौँ हामीले, होइन? अब त्यस्ता किसिमका चाहिँ प्रविधिहरू चाहिँ वास्तवमा परम्परागत ज्ञान र सिपमा आधारित छन्, होइन? अब जस्तै एकछिनको लागि अब केही रोगकिरा लाग्यो, झोलमल छर्ने भन्छौँ हामी, तर त्यो झोलमल कसरी बनाउने त, होइन? झोलमलको प्रभावकारिता के छ त भनेर अनुसन्धान गर्नु पर्यो हामी चाहिँ। त्यही भएर यो अहिले ग्रेप परियोजना अन्तर्गत जस्तै अब के छ भने कृषि तथा वन विश्वविद्यालयका विद्यार्थीहरू र त्यहाँका फ्याकल्टी टिचरहरूले अनुसन्धान गरिरहनु भएको छ। त्यो प्रविधिको प्रभावकारिता कस्तो रह्यो त, हामीले कसैलाई ल यो प्रविधि अनुसरण गर्नुहोस् है भनेर भन्नुभन्दा अगाडि यो प्रविधिले यस्तो यस्तो काम गर्छ, यो प्रभावकारी छ, यो बेलामा चाहिँ उपयोग गर्नुपर्छ है भन्ने किसिमको अनुसन्धानबाट त्यसको नतिजा आइसकेपछि त्यसलाई चाहिँ प्रचार प्रसार गर्ने काम चाहिँ गर्दैछौँ। र त्यसैले गर्दाखेरि हामी त्यो चाहिँ कसरी गर्दैछौँ भने किसानलाई नै सहभागी बनाएर सहभागितामूलक चाहिँ अनुसन्धान, कार्यमूलक अनुसन्धान भन्छौँ हामी। किसानलाई नै त्यो प्रोसेसमा इङ्गेज गर्नु पर्यो। अनि त्यसो गरिसकेपछि ल तपाईँको अब हामीले चाहिँ 19वटा पालिकामा काम गर्दैछौँ। प्रत्येक कर्णाली र तपाईँको सुदूरपश्चिमका 7वटा जिल्लामा 19वटा पालिकामा। अब त्यहाँ चाहिँ हामी चाहिँ के स्याम्पलिङ हो त्यो क्षेत्र कि चाहिँ फोकस नै? होइन, त्यो फोकस क्षेत्र हो। त्यसमा चाहिँ प्रत्येक पालिकामा हामीले 2-3वटा कम्युनिटी लर्निङ सेन्टर भन्छ, सामुदायिक सिकाइ केन्द्र स्थापना गरेका छौँ। त्यो भनेको एउटा क्षेत्रमा विभिन्न प्रविधिहरूलाई चाहिँ त्यहाँ टेस्ट गर्ने, डेमोन्स्ट्रेट गर्ने, भनेको मतलब प्रदर्शनी गर्ने काम गरिरहेको छौँ। किसानहरू आउनुहुन्छ, अरू सरकारहरू आउनुहुन्छ, हेर्नुहुन्छ, आफ्नै आँखाले प्रत्यक्ष देखेपछि ए यो प्रविधि ठिक छ है भनेर त्यसलाई अनुसरण गर्ने काम भइरहेछ, प्रचार प्रसार गर्ने काम भइरहेछ। हो त्यही प्रविधिहरूमा चाहिँ हामीले के गरेका छौँ भने यसलाई चाहिँ वैज्ञानिक अनुसन्धान हुनुपर्छ है, कृषिको कुरो छ, यति खाद्य तत्त्व पाइन्छ है, झोलमल त बनाउनु भयो, त्यो झोलमलमा के पाइन्छ त, नाइट्रोजन, फस्फोरस, पोटास पाउने हो कि अथवा त्यसले चाहिँ के काम गर्छ त भन्ने वैज्ञानिक आधार हुन पर्यो भनेर हाम्रो युनिभर्सिटीहरूले अनुसन्धान गर्दै हुनुहुन्छ। त्यो अनुसन्धानबाट आएको नतिजालाई हामीले अब विभिन्न हिसाबले त्यसलाई चाहिँ पब्लिकेसन्स गरेर, होइन, नेपालीमा त्यसलाई चाहिँ बनाएर
त्यसलाई प्रचार गर्ने काम चाहिँ गरिरहेको छ। अहिले गरिरहनु भएको छैन। मैले यसमा जान्न खोजेको चाहिँ छ नि, हजुर। तपाईँले 7 जिल्लाको 19 पालिकालाई मात्रै किन सुदूरपश्चिम र कर्णाली, नेपालको 77 जिल्लामा हिमालमा किन नलैजाने, पूर्वमा किन नलैजाने, अन्नको भण्डार भनेको तपाईँको जन्म जिल्ला चितवन लगायतका मध्य प्रदेशमा किन नलैजाने? होइन, तपाईँले एकदमै राम्रो कुरा गर्नुभएको छ। यो यस्तो छ, हेर्नुहोस्, अनुसन्धान हो यो। पाइलट लेभलमा हामीले चाहिँ पहिला सुरुवात हेरौँ न कति वर्ष कस्तो हुन्छ भनेर। यो अहिले चाहिँ 3 वर्षको चलिरहेछ। अब कति वर्ष हुन्छ अनुसन्धान? अब यस्तो छ, यो 3 वर्षमा नतिजा आउँदैछ। नतिजा कतिपयमा आइसक्यो। हेर्नुहोस्, त्यहाँको नतिजा राम्रो देख्यो भने हामी सबै प्रदेश 7 प्रदेशमा जान सक्छौँ। 7 प्रदेशमा पनि जाँदैछौँ हामी। प्रदेश स्तरीय गोष्ठीहरू गर्दैछौँ। त्यसमा इसी मोड मात्रै हुन्छ कि नेपाल सरकार? होइन, नेपाल सरकार त हाम्रो पार्टनरै हो। नेपाल सरकारसँगै मिलेर हामी गरिरहेछौँ। कृषि तथा पशु विज्ञान अध्ययन संस्थानसँग छ, कृषि वन विश्वविद्यालयसँग छ, पश्चिमाञ्चल विश्वविद्यालयसँग, सुदूरपश्चिमाञ्चल, त्यो भएर मध्य पश्चिमाञ्चल होइन। त्यसरी एउटा कृषि मन्त्रालयले चाहिँ एउटा राम्रो चाहिँ यहाँ थालनी गरेको छ। अनि यसमा चाहिँ सर के छ भन्दाखेरि हामी इसी मोड भनिसकेपछि हामी 8वटा देशमा काम गर्छौँ। यहाँका राम्रा सिकाइहरू हामी जस्तै भुटानमा अलरेडी केही सिकाइहरू पुगिसक्यो। हाम्रो कर्णाली प्रदेशमा गरेको अनुसन्धानको नतिजा राम्रो भएकोले भुटानमा उहाँ त्यहाँ कस्तो काम गर्छ त भन्ने हिसाबले हामीले ती सिकाइहरू भुटानमा, त्यस्तै गरी पाकिस्तानमा कतिपय कुराहरू उताका सिकाइहरू यता ल्याउने। बङ्गलादेश पर्छ। बङ्गलादेशमा कृषिमा क्रान्ति आइसक्यो। मैले यहाँलाई जोडेँ, यहाँले भन्नुभयो होइन, बङ्गलादेशले यस्तै गर्दा गर्दै कृषिमा क्रान्ति गरिसक्यो। ऊ निर्यातमुखी र अहिले भइरहेको अवस्था छ होइन। हामी पनि राष्ट्रिय कृषि जैविक विविधता दिवस पनि मनाइरहेछौँ। सरकारले 365 नै दिन मेहनत पनि गरिरहेको छ होइन। कसरी कृषकलाई खुसी गर्ने, कसरी चाहिँ चिनीमा उत्पादन गर्ने या धानको विकल्पमा अरूमा आत्मनिर्भर हुने भन्नेमा तपाईँहरू पहल गरिरहेको छ नि। देखिने गरी रिजल्ट चाहिँ बङ्गलादेशको आयो, तर नेपालको यति लामो समयसम्म चाहिँ हामी चाहिँ आयातमुखी चाहिँ किन भयो? निर्यातमुखी हुनुपर्ने ठाउँ आयातमुखी कसरी बढ्यो हाम्रो बङ्गलादेशको? यसको धेरै लामो बहस हुन्छ यसमा। त्यो लामो बहस गर्नु हुँदैन, त्यो त फेरि राजनीतिक बहस भइहाल्यो। जवाफ आउँदैन। एक लाइनमा बुझिने गरी भनिदिनु। एक लाइनमा यसको जवाफ आउँदैन। बङ्गलादेशले जुन क्रान्ति गर्यो कृषिमा, नेपालले गर्न सक्छ या सक्दैन? त्यो बङ्गलादेशको र नेपालको धेरै हिस्सामा फरक छ। बुझाउनु त जनजीवन त उस्तै हो नि। होइन, उहाँको 80% भन्दा बढी फ्ल्याट ल्यान्ड हो होइन। 3 बाली धान हुन्छ। हाम्रो जस्तो जैविक विविधता त्यहाँ छैन। नेपाल र बङ्गलादेशको तुलना गरेर हुँदैन। एक शब्द भन्नुहुन्छ भने म सरकारी मान्छे हुँ, तथापि हामीलाई धेरैलाई थाहा छ। बङ्गलादेशको एउटा कुरा चाहिँ म भन्न सक्छु। अस्ति भर्खर पनि हाम्रो पार्लियामेन्ट्री टिम एउटा हाम्रो संसदीय समितिका हाम्रो त्यहाँ भ्रमण गरेर आउनु भएको छ र उहाँहरूले सोध्नु भएको थियो। उहाँहरूलाई यो हामीलाई जानकारी भएको विषय हो। त्यहाँबाट सोध्नु भएको थियो के हो त तपाईँहरूको 1980 को दशकसम्म बङ्गलादेश चाहिँ, मैले फेरि पनि भन्दैछु, बङ्गलादेशको र यहाँको तुलना धेरै हिसाबमा हुँदैन। इन्डियामा मैले तपाईँलाई समय दिनुभयो भने म तपाईँको हरेक प्रश्नको जवाफ दिन सक्छु। तर बङ्गलादेशको र यहाँको धेरै विषय मिल्दैन। तैपनि एउटा कुरा चाहिँ म भन्न सक्छु, यो हाम्रो पार्लियामेन्टेरियनले भन्नुभएको कुरा हो होइन। उहाँहरूलाई के हो त तपाईँहरूको 1980 सम्म तपाईँहरू खाद्य असुरक्षित फुड डेफिसिट कन्ट्री हुनुहुन्थ्यो। अब तपाईँहरू फुड सेल्फ सफिसियन्ट हुनुहुन्छ भन्दाखेरि उहाँहरूको एक लाइन थियो, एउटा शब्द थियो, राजनीतिक प्रतिबद्धता। नेपालमा पनि त्यस कारणले अब यो एउटा पक्ष भयो। तपाईँको हाम्रो नेपालको किन भयो भन्नुभएको छ नि, यदि त्यसमा जान भन्नुहुन्छ भने म भन्न सक्छु। आइहाल्यो राजनीतिक प्रतिबद्धता भयो नि, एउटा माथिको कुरा भयो। माथिको कुरा भयो, हाम्रो प्राकृतिक कुराहरू छ, हाम्रो जियो पोलिटिकल कुराहरू छ, हाम्रा ट्रेड ट्यारिफका कुराहरू छन्। त्यही भएर मैले भनेका यी सबै कुराको अर्को सिटिङमा हामी यो विषयमा अझ डिटेलमा जान्छौँ। अब एउटा चाहिँ तपाईँहरू दुईटैसँग लिन्छौँ। यो जहिले पनि कृषिको समयमा हुन्छ नि, खेतीबाली लगाउने समयमा, अब अहिले पनि के बाली लगाउने समय नै छ होइन। यो जहिले पनि रासायनिक मलको अभाव भन्छौँ कि हामी रैथाने बालीको संरक्षण गर्ने र प्रवर्धन गर्ने पनि भन्छौँ। यतातिर कृषकको माग चाहिँ रासायनिक मल भन्छ कि, जबकि जुन मलले चाहिँ हाम्रो उर्वर शक्ति माटोलाई चाहिँ उर्वरशील जुन हुन्थ्यो त्यसको क्षमतामा ह्रास ल्याइरहेछ। तैपनि हामी आयातमा रासायनिक मल, प्रयोगमा रासायनिक मलमा जोडिरहेका छौँ। यसको विकल्प खोज्न सकिँदैन? एकदमै राम्रो। यो यहाँले मैले आफैले भन्नुभन्दा यहाँले उठाइदिनु भयो, एकदमै राम्रो कुरा हो। यसमा बहस आवश्यक छ। हेर्नुहोस्, एउटा छुट्टै बहस आवश्यक छ, लामो बहस। तर अहिले छोटकरीमा भन्दाखेरि चाहिँ मैले भन्नुपर्ने कुरा यहाँहरूले भनिदिनु भयो। यो बहस किन आवश्यक छ भन्दा अर्को सिटिङमा हामीकोमा रासायनिक मलको विकल्प हुनसक्छ भनेर बहसै प्रारम्भ भएको छैन क्या। किसानहरूले यो टेलिभिजन हेरिराख्नु किसानलाई म भन्न चाहन्छु, अब हामीले विकल्प खोज्ने बेला आयो। तपाईँले एउटा कुरा बताउँ, यहाँले जुन कुरा उठाउनु भयो नि, संयुक्त राष्ट्रसङ्घले 2014मा अध्ययन गर्यो हेर्नु संसारव्यापी रूपमा, र त्यसले के भन्यो भन्नुहुन्छ भने जस्तो खालको खेतीपातीको तौर तरिका अहिले हामीले अप्नाइरहेका छौँ नि, यो कायम भयो भने त्यो भनेको के, अत्यधिक रासायनिक मल र विषादीको कुरा, हाम्रो माटो बन्जर हुँदै गएको छ। र यही खालको खेती प्रक्रियालाई हामीले जारी राख्यौँ भने हामी 60 वर्षभन्दा बढी खेतीपाती गर्ने सायद सम्भव छैन। वी हेभ
ओन्ली माइट ह्याभ ओन्ली 60 हार्भेस्ट प्लस इयर्स भनेको छ। भने मतलब 60 वर्ष मात्रै खेतीपातीको लागि सम्भव छ भनेको छ। त्यस कारणले विकल्पमा हामीले सोच्नुपर्ने छ र देशको ढुकुटीको हिसाबले पनि यो चाहिँ यो सोच्नुपर्छ, विकल्प खोज्नुपर्छ। मैले बुझेँ यहाँबाट। यसमै यहाँलाई जोडौँ त। अब यसमा हामीसँग के प्रविधि पनि छ नै बाइ द वे, प्रविधि छलफल अहिले गरिरहेछन्। डाक्टर साहबको कुरामा विकल्प छ, विकल्पको खोजी पनि भइरहेछ र कतिपय ठाउँमा जानुभयो भने अलरेडी किसानहरूले अनुसरण पनि गरिरहनु भएको छ। उदाहरणको लागि 60 वर्षको चेतावनी त आइसक्यो। उदाहरणको लागि के छ भन्दाखेरि तपाईँको हामीले पनि जुन ग्रे परियोजना अन्तर्गत पनि ल है यो कृषि विविधीकरण भनेको यो खालि कस्तो छ भन्दाखेरि बिउ विविधीकरण मात्रै होइन, यसमा चाहिँ खाद्य तत्त्वका विविधीकरण चाहिँ जरुरी छ है। अहिलेको हिसाबले हेर्ने भने तपाईँले अघि उठाउनु भएको सवाल चाहिँ रासायनिक मल र विषादीको कुरो त पुग्दैन ठाउँमा होइन, अभाव छ भन्ने कुरो। त्यसै कारणले गर्दाखेरि यसको चाहिँ अल्टरनेटिभ के हुनसक्छ त भनेर पनि हामीले अनुसन्धानहरू गरिरहेछौँ। के देखियो र अनुसन्धानबाट के देखियो भने हामीले त मलहरू त बनाउन सकिने रहेछ त, प्राङ्गारिक मलहरू त बनाउन सकेका छौँ त, गरिरहेछौँ। जस्तै एकैछिनको लागि प्राङ्गारिकको कुरा गर्दैछौँ भने कृषिमा मैले खालि जोड्न खोजेको चाहिँ कर्णाली प्रदेशले त प्राङ्गारिक चाहिँ कृषिको ऐन भनेर उहाँले त अलरेडी कर्णालीलाई प्राङ्गारिक प्रदेश बनाउने भनेर चाहिँ मुभमेन्टमा लागिसक्नु भयो होइन। राजपत्रमा चाहिँ उहाँहरूको चाहिँ प्रदेश राजपत्रमा चाहिँ यो कर्णाली प्रदेश प्राङ्गारिक चाहिँ कृषि ऐन भनेर आइसक्यो 2076मा। अब त्यसमा चाहिँ कस्तो छ भने हामीले चाहिँ के भन्छौँ भन्दाखेरि किसानलाई जबसम्म तपाईँ चाहिँ प्राङ्गारिकमा जाऊ भनेर मात्रै हुँदैन, अवसर यो चुनौती छ, अवसरहरू के छन् त भनेर अवसरहरू खोज्ने कुरा हो। त्यसमा चाहिँ अहिले हामीले अब प्राङ्गारिक मलहरू कसरी बनाउन सकिन्छ, कम्पोस्ट मात्रै एउटा कुरो होइन, के अरे गोठे मल मात्रैको कुरा होइन। अब त्यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ अहिले हामी प्राङ्गारिक मलहरू जस्तै प्राइभेट सेक्टरहरूसँग चाहिँ मिलेर, प्राइभेट सेक्टरले अहिले हेर्नुहुन्छ भने आँकडा अस्ति मैले हेरेको थिएँ लगभग 2,28,000 मेट्रिक टन बराबरको उत्पादन प्राङ्गारिक मलहरू उत्पादन गरिरहनु भएको छ। तर अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने त्यो सरल रूपले सुलभ रूपले पुग्न सकेका छैन। त्यसमा हामी काम गर्न जरुरी छ र प्राङ्गारिक मल चाहिँ रासायनिक मलको विकल्प हुन सक्छ है। हजुर, त्यो भनेको यही गोठे मल मात्रै हुन्छ कि अरू पनि हुन्छ भन्ने? अघि मैले भने नि गोठे मल त एउटा भयो होइन, गोठे मल त हाम्रो परम्परागत हामी अर्गानिक उत्पादन खोजिरहेका छौँ होइन, विषादीलाई प्रयोग नगरौँ भन्ने छ होइन। स्वास्थ्यपट्टि कन्सियस भइरहेको छ, चिकित्सकहरूले पनि भनिरहेको छ हाम्रो कृषिमा उत्पादनमै किरा लाग्यो भनेर विभिन्न विषादीले त्यो फल र उत्पादनलाई बचाउनु खोज्दाखेरि हामीले त्यो खाएको फलबाट चाहिँ हाम्रो आयुलाई घटाइरहेका छौँ भनिरहेको छ होइन। बालबच्चालाई असर, युवालाई असर, मस्तिष्कमा असर, स्मरण शक्ति क्षीण भइरहेको छ होइन। त्यसैको लागि जैविक मल, जैविक विषादी भनेर तपाईँको प्रशस्त रूपमा रासायनिक मलको पनि विकल्प त छ, आइसकेको पनि छ, तर त्यो जुन मात्रामा हुनुपर्ने चाहिँ अब विकल्प हामी त्यसमा काम गर्न चाहिँ एकदमै जरुरी छ। जुन मात्राको चाहिँ कुरा गर्दैछौँ नि हामीले हो त्यसमा चाहिँ समय सकेको छ। छलफल गर्नुपर्ने विषय धेरै नै छन् होइन। अर्को सिटिङमा छलफलको लागि चाहिँ हामीले धेरै विषयहरू उठाउनु भएको छ, त्यसमा विस्तृत रूपमा हामी सांसदहरूलाई नै राखेर यहाँहरू विज्ञहरू राखेर पनि छलफल गर्नेछौँ। महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद यहाँहरूलाई। धन्यवाद, नमस्कार। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले कृषिमा समृद्ध र नेपाललाई समृद्ध बनाउनलाई कृषि जैविक विविधता विषयमा आज हामीले छलफल गऱ्यौँ र अब हामीले रासायनिक मलको विकल्प खोज्नै पर्छ र रैथाने बालीको संरक्षण र प्रवर्धन गर्नै पर्छ भन्ने एउटा निष्कर्ष निकालेका छौँ। आज हामीसँग कृषि विज्ञ डाक्टर रामकृष्ण श्रेष्ठ नेपाल सरकारका सहसचिव र डाक्टर कमल अर्याल कृषि विज्ञ हुनुहुन्थ्यो, उहाँ इसी मोडमा अनुसन्धानरत हुनुहुन्छ। उहाँहरूसँग यो छलफल गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार। नमस्कार।